नमस्कार, उज्यालो नेटवर्कमा स्वागत छ। म बुद्ध लोप्चन। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसलाई तपाईँ हाम्रो वेबसाइट, युट्युब, फेसबुक लगायत अन्य विविध माध्यमबाट एकैसाथ पढ्दै, सुन्दै र हेर्दै आउनुभएको छ। उज्यालो फोकसमा हामीले विभिन्न विषयमा छलफल गर्दै, बहस गर्दै आएका छौँ। समसामयिक राजनीति, आर्थिक, सामाजिक लगायत अन्य विविध विषयवस्तुमाथि हामीले छलफल गर्दै आएका छौँ, बहस गर्दै आएका छौँ। समाजका विकृति र विसङ्गतिमाथि तपाईँहरूसँग प्रश्न गर्दै आएका छौँ, प्रश्न उठाउँदै आएका छौँ। आजको बहसमा म समसामयिक राजनीतिकै विषयमा कुराकानी गर्नेछु। खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक जीवनमा देखिएको समस्याको विषयले लिएर कुराकानी गर्नेछु। नेकपाको हालै बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशलाई फिर्ता लिने निर्णय गरेको छ। यद्यपि उहाँले फिर्ता लिइसक्नु भएको छैन। यही सन्दर्भमा विकसित घटनाक्रमको कारणले नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको राजीनामा मागिएको विषय पनि चर्चामा आयो। यी लगायत अन्य विविध विषयवस्तुहरूमा आज म बहस गर्नेछु, छलफल गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य एवं प्रमुख सचेतक देव प्रसाद गुरुङ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। तपाईँको राजीनामाको प्रसङ्गबाटै सुरु गरौँ न। कसरी मागिएको थियो तपाईँको राजीनामा? खास गरी अब यो व्यक्तिको प्रश्नभन्दा पनि सोच र चिन्तन प्रवृत्तिको कुरा हो। अहिले डिबेट चलिरहेको विषय नै सोच र चिन्तन प्रवृत्तिमा पनि केन्द्रित भएर चलिरहेको छ। पार्टीमा या राज्यका अङ्गहरूमा संस्थागत एउटा पद्धतिको डेमोक्रेटिक नर्म्सहरूलाई फलो गर्छौँ कि या व्यक्तिवादी ढङ्गले चल्छौँ भन्ने कुरा नै हो प्रमुख रूपमा। तपाईँको यो संस्थाको यो फरक पनि के हो त भन्दाखेरि व्यक्तिको प्रश्नभन्दा पनि संस्थाको प्रश्न हो, संस्थासँग जोडिएको विषय हो। त्यसले संस्थासँग जोडिएको विषय भएको हुनाले संस्थागत रूपले चाहिँ जे निर्णय गर्छ त पार्टीले जे निर्णय गर्छ सामान्यतः त्यही लागु हुने कुरा हो। त्यसले कुनै व्यक्तिगत खालको लेनदेनको मामला त होइन। यो चाहिँ तपाईँको राजीनामा मागिएको चाहिँ हो कि चाहिँ होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यक्तिगत मामला नभएको हुनाले चाहिँ संस्थागत रूपले सोच्ने विषय भएको हुनाले चाहिँ संस्थागत रूपले नै गर्नुपर्ने कुरा हो। पार्टीले चाहिँ जुन जिम्मेवारीहरू बाँडफाँड गरिरहेको छ, जिम्मेवारीमा रिभ्यू गर्नुपर्ने स्थिति पैदा भयो भने पार्टीले सोच्ने कुरा हो। संस्थागत रूपले चाहिँ कमिटी प्रणालीबाट सोच्ने कुरा हो। कमिटीको बैठक नबसेको टाइममा नेताहरूको आपसी सहमतिबाट सोच्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ व्यक्तिगत रूपले चाहिँ कुनै के अरे कसैको चाहिँ तपाईँको चाहिँ आधारमा मात्रै यो तय भएको विषय चाहिँ होइन। जो तपाईँको राजीनामा मागिएको हो कि होइन यो प्रधानमन्त्रीज्यूले? त्यही त मैले भने नि प्रविधिगत रूपले यो अहिले चलिरहेको डिबेट भनेको नि तपाईँको डेमोक्रेटिक नर्म्सबाट जाने कि व्यक्तिवादी ढङ्गले चल्ने भन्ने कुरा हो। व्यक्तिवादी ढङ्गले मागिएको चाहिँ हो। व्यक्तिवादी ढङ्गले चाहिँ चल्दाखेरि त अब चाहिँ तपाईँको चाहिँ यस खालका घटनाक्रमहरू आइरहन सक्छ। जबसम्म व्यक्तिवादी ढङ्गले चलिरहन्छ तबसम्म भिन्न मतलाई निषेध गर्ने, फरक मतलाई निषेध गर्ने खालका चिन्तन प्रविधिहरू आइरहन्छन् चाहिँ। त्यसैले यो त संस्थागत रूपले हेर्ने कुरा हो, सामूहिक रूपले संस्थागत रूपले हेर्ने कुरा हो होइन। पार्टीले चाहिँ सोच्ने कुरा हो चाहिँ कसलाई चाहिँ कहाँ राख्ने, कसलाई कहाँ जिम्मेवारीमा सेट गर्ने नगर्ने त संस्थागत रूपले सोच्ने विषय हो भन्ने देखिन्छ। व्यक्तिगत लेनदेनको विषय नभएको हुनाले चाहिँ तपाईँले राजीनामा दिए पनि पार्टीको निर्णयबाट दिनुहुन्छ, ठिक छ। तर उहाँले व्यक्तिगत रूपमा चाहिँ तपाईँको राजीनामा चाहियो भन्नुभयो त कि यो यत्तिकै हल्लाको हल्लामा आयो यो कुरा? यो त त्यही त जबसम्म व्यक्तिवादी चिन्तन प्रविधिहरू विद्यमान रूपमा रहिरहन्छन् तबसम्म यस खालका कुराहरू आइरहन्छन्। त्यो व्यक्तिवादी चिन्तन चाहिँ हाबी छ कि छैन त्यसो भए नेकपामा अहिले? यो चाहिँ तपाईँको अहिले परेको डिबेट नै त्यही विषयमा केन्द्रित छ त चाहिँ। अहिलेको बहसको सुरु कुरा नै त्यहीँनिर केन्द्रित छ। तर कर्णाली प्रदेशको चाहिँ मुख्यमन्त्रीले त्यहाँको सचेतकले चाहिँ हटाइयो नि त। त्यो एउटा नजिर त तपाईँहरूले बसाउनु भयो नि त। यस्तो हो मतलब त्यो चाहिँ पहिलो कुरो त त्यसको जवाब चाहिँ त उहाँमै सोच्ने कुरा हो, त्यहीँको कन्टेस्टमा सोध्ने कुरा हो। होइन, तपाईँको पार्टीको एकजना नेता मुख्यमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ। सोध्ने कुरा हो, त्यहीँको पार्टी कमिटीसँग सोध्ने कुरा हो, त्यहीँको पार्टी कमिटीले निर्णय गर्ने विषय हो चाहिँ। त्यहीँको पार्टी त्यहाँ चाहिँ छ, त्यहीँको पार्टी कमिटीलाई स्वायत्तता छ होइन। त्यहाँ पनि त व्यक्तिवादी हाबी भएछ नि त। त्यसो भए निर्णय गर्छ र गर्दैन भनेको त त्यहीँको पार्टी कमिटीसँग रिलेटेड विषय हो। यहाँको सन्दर्भमा यहीँको पार्टी कमिटीसँग रिलेटेड विषय हो होइन। त्यो नजिर चाहिँ अब अहिलेको प्रधानमन्त्री संसदीय दलको नेताले चाहिँ पछ्याउन मिल्ने कि नमिल्ने एउटा नजिर त बस्यो नि। एउटै पार्टीमा
चाहे त्यो प्रदेशमा बस्यो होला बस्न त तरै पनि त्यही त त्यहाँ कुन प्रकारको निर्णय गर्यो भने त्यहाँको आफ्नो स्वायत्तताको कुरा हो, स्वतन्त्रताको कुरा हो। यहाँ चाहिँ प्रधानमन्त्रीले स्वतन्त्रता प्रयोग गर्न नपाउने त्यसो भए त्यही त यहाँको चाहिँ कमिटीको कुरा यहीँको स्वतन्त्रताको कुरा आउँछ। उहाँले माग्दैमा तपाईँले राजीनामा दिने कुरा त्यो कल्पना अहिले गर्न सक्छौँ? व्यक्तिको हिसाबले भन्दा नि संस्थागत रूपले गर्ने विषय भयो। संस्थागत रूपले जिम्मा लिने कुरा नै आयो त, व्यक्तिले जिम्मेवारी दिने र लिनेको कुराको आधारमा सुरु भयो विषय त होइन त। संस्थागत रूपले चाहिँ तपाईँलाई कसलाई जिम्मेवारी दिने कसलाई नदिने के गर्ने भनेको त संस्थागत व्यक्तिले माग्दैमा खोज्दैमै राजीनामा हुँदैन अहिले कुरा यो। अहिले त तपाईँको व्यक्तिगत हिसाबले लेनदेनको विषय होइन त, यो त संस्थागत सार्वजनिक मुद्दा हो। तर नेकपाको अहिलेको विवाद त तपाईँले लेनदेनको व्यक्तिगत होइन, यो प्रवृत्तिगत व्यक्तिवादी चरित्रको कुरा भइरहेछ भन्नुभयो, तर यो प्राविधिक विषय हो, यो विवाद चाहिँ राजनीतिक होइन भनेर उहाँहरूले भनिरहनु भएको छ। यहाँ पदको लडाइँ भइरहेछ प्रधानमन्त्रीको लागि। अब यो प्रश्न नै तपाईँको चाहिँ तपाईँको के छ त भन्दाखेरि व्यक्तिको प्रश्नमा सीमित गर्ने, पदीय प्रश्नमा सीमित गर्ने खालका सोचहरू चिन्तनहरू भनेर भनेको नै चाहिँ विचार र राजनीतिबाट ओझेल भएर अथवा विचार र राजनीतिबाट पन्छिएर, अर्को शब्दमा भन्ने हो भने विचार र राजनीति के हुन्छ भनेर बहस चलिरहेको चाहिँ छ। तर यस कारणले गर्दाखेरि विचारधाराको क्षेत्रमा, चिन्तन र दृष्टिकोणको क्षेत्रमा जुन खालको बहसहरू चलिरहेको चाहिँ छ, नेकपाको विवाद प्राविधिक होइन अहिले, बिल्कुलै होइन। प्राविधिक अध्यक्ष कसैले मागेको त्यसो भए राजीनामाको प्रश्न किन आयो त? व्यक्तिगत प्रश्न बनाउने कुरा, व्यक्तिगत प्रश्न बनाउने कुरा, पद प्रतिष्ठाको प्रश्न बनाउने कुरा भनेर भनेको चाहिँ नितान्त व्यक्तिवादी र महत्त्वाकांक्षी प्रवृत्ति हो। त्यो कम्युनिस्ट आन्दोलनसँग सरोकारको विषय होइन। यतिकै आन्दोलन भनेर भनेको संस्थागत विषय हो, विचारको विषय हो, लाइनको विषय हो हैन, विचारधाराको कुरा हो। विचारधाराबाट अलग गरेर चाहिँ तपाईँको सिद्धान्तबाट अलग गरेर, राजनीतिबाट अलग गरेर चाहिँ तपाईँको व्यक्तिवादी ढङ्गले पदीय रूपले लेनदेन गर्ने खालको चाहिँ जो चिन्तन प्रवृत्तिहरू चाहिँ देखिरहेको छ, त्यो भनेको एक प्रकारको के हो त व्यक्तिवादी हो। व्यक्तिवाद भनेको पुँजीवाद हो, पुँजीवादी प्रकारको चिन्तन प्रवृत्ति हो। पुँजीवाद भनेको अहिलेको युगमा के हो त भने विश्व साम्राज्यवाद हो चाहिँ हैन, साम्राज्यवाद परस्त खालको चिन्तन प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ तपाईँको सन्दर्भमा कम्युनिस्ट आन्दोलनको चाहिँ फिलोसफी र पुँजीवादी या साम्राज्यवादीहरूको फिलोसफी भनेको ठिक उल्टा र पाल्टा चाहिँ हुन्छ, ठिक विपरीत चाहिँ छ, ठिक विपरीत वर्ग दृष्टिकोणमा आधारित छ। समाजवादीहरूले समाजलाई केन्द्रबिन्दु बनाउँछ, संस्थालाई केन्द्रबिन्दु बनाउँछ, वर्गलाई केन्द्रबिन्दु बनाउँछ, देशलाई राष्ट्रलाई केन्द्रबिन्दु बनाउँछ। पुँजीवादीहरूले चाहिँ व्यक्तिलाई केन्द्रबिन्दु बनाउँछ, पद प्रतिष्ठालाई केन्द्रबिन्दु बनाउँछ, सबै कुरा त्यसैको लागि चाहिँ गरेको भनेर ठान्छन् चाहिँ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो आउटलुकमै फरक खालका विषय भएको हुनाले यो विश्व दृष्टिकोणको आउटलुकको चाहिँ विषयमा चलिरहेको बहस हो। त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनभित्र व्यक्तिवादी खालका चिन्तन प्रवृत्तिहरू हाबी हुन थाल्यो, पद प्रतिष्ठावादी प्रकारका चिन्तन हाबी हुन थाल्यो, मलाई र मेरो लागि भन्ने चिन्तन हाबी हुन थाल्यो भने हामी हाम्रो लागि भने त सिद्धियो चाहिँ त। वर्गको लागि त सिद्धि उत्पीडित, वर्गको लागि त सिद्धि उत्पीडित समुदायको लागि सिद्धियो, देशको लागि राष्ट्रको लागि भन्ने कुरो भएन चाहिँ। तपाईँ चरम व्यक्तिवाद हाबी भयो नेकपामा अहिले होइन? समस्या नै के हो त भन्दाखेरि तपाईँको चाहिँ संस्थाको अधीनस्थ नरहने प्रकारका चिन्तन प्रवृत्ति भनेको चाहिँ तपाईँको घोर व्यक्तिवादी चिन्तन प्रवृत्ति हो। तर तपाईँहरूले सहयोग गर्नुपर्ने होइन पार्टीलाई, सरकारलाई? यो पार्टीको सरकार होइन, खालि चाहिँ त्यही विषयमा झगड गरेछ भन्नुभएको छ। 4 महिनापछि हुने महाधिवेशनबाट चाहिँ अध्यक्ष लिनेतिर नगइकन प्रधानमन्त्रीको लागि अर्को चाहिँ चुनाव नपरिकन साथीले के हतारो गरेको भनेर त उहाँले दस्तावेजमा लेख्नु भइसक्यो आज त्यो कुरा। पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो महाधिवेशनसम्म के अरे सहयोगको प्रश्न जो उठाउनु भएको छ, सहयोगको प्रश्न भनेको चाहिँ तपाईँको सहयोग लिनुपर्नेले लिने हो कि हैन, सहयोग माग्नुपर्ने, सहयोग खोज्नुपर्नेले खोज्ने हो कि हैन? त्यसमा पनि तपाईँ त प्रमुख सचेतक संसदीय दलको नेतालाई परामर्श गर्छु भनेर भन्दाखेरि पनि तपाईँको चाहिँ निषेध गर्ने वेबाट गएको छ कि या सहयोग चाहिँ तपाईँको के अरे लिने वेबाट गएको छ, हेर्नु पऱ्यो नि। यहाँ अहिले परेको मुद्दा नै तपाईँको पार्टीको सरसल्लाह परामर्श, सहयोग नै लिन खोजेन भन्ने कुरा हो। सरसल्लाह परामर्श निर्णय अनुसार त जान तयारी छैन, सहयोगको कुरा आउँछ। पार्टीको निर्णय फलो गर्न त तयारी छैन अनि अरू सहयोगको कुरा आउँछ। पार्टीमा यत्रो सङ्कट पर्दा त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सहयोगको कुराको बारेमा त सरसल्लाह परामर्श निर्णय आदि प्रक्रियाको आधारमा सहयोग गर्ने कुरा हो हैन। र यो चाहिँ तपाईँको सरसल्लाहबाट भएन, परामर्शबाट भएन, निर्णय अनुसार भएन भनेर चाहिँ कुरा उठिरहेको चाहिँ छ। अनि सहयोग गरेन भन्ने कुरा कहीँ मिल्ने विषय हुन्छ त्यो? प्रधानमन्त्रीले हरेक कुरामा सहयोग लिन सम्भव पनि छैन नि त। निर्णय त फलो गर्नु पर्यो नि त। टु दि पोइन्ट अफले गरेका निर्णय किन फलो हुँदैन चाहिँ? निर्णय फलो गर्नु पर्यो नि त। म तयार छु त भनिरहनु भएको छ। कारणले गर्दा कहाँ चाहिँ कार्यान्वयन गर्नुभयो त एउटा उदाहरण देखाउनुहोस् त। कहाँ चाहिँ कार्यान्वयन गर्नुभयो त उदाहरण देखाउनुहोस् त। होइन, उहाँले दस्तावेज गरेर पार्टीले दस्तावेज तयार गरेर चाहिँ तपाईँको चाहिँ नीतिगत रूपले पार्टीले लाइन तय गरेर चाहिँ दिएको चाहिँ छ हैन।
त्यो लाइन कुन चाहिँ लाइन कार्यान्वयन भएको छ एउटा उदाहरण देखाउनुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पार्टीको संस्थागत रूपले गरेका निर्णय त कार्यान्वयन भएको छैन भने परिरहेको मुद्दा नै त्यही छ। पार्टीबाट अलग रहनुपर्छ भनेर भन्छ, पार्टीबाट स्वतन्त्र रहनुपर्छ भनेर भन्छ, पार्टीबाट स्वायत्त रहनुपर्छ भनेर भन्छ। अनि पार्टीले सहयोग गर्ने भन्ने मिल्छ होइन? पार्टीको निर्णय लागू हुँदैन, पार्टीबाट स्वतन्त्र रहन्छ, पार्टीबाट स्वायत्त रहन्छ होइन भनेर चाहिँ जो चाहिँ भनिरहेको चाहिँ अवस्था छ होइन, चिन्तन त्यहाँ छ नि, समस्या त्यहाँ छ नि। त्यस कारणले गर्दा सहयोगै लिन खोजेन पहिलो कुरा तपाईँहरूको कुरा। कम्युनिस्ट पार्टीको चाहिँ सन्दर्भमा तपाईँको राज्य सञ्चालनको सन्दर्भमा पार्टीको प्रिन्सिपलबाट हेर्ने हो भने विचारको तहमा पार्टीले नेतृत्व गर्ने कुरा हो होइन, पार्टीले नेतृत्व गर्ने कुरा हो, पार्टीका लाइनहरू विचारहरूको आधारमा नेतृत्व गर्ने कुरा हो होइन। और राज्यका अरू त्यसलाई क्रियान्वयन गर्ने क्रममा राज्यका विधि छन्, विधान छन्, संविधान छ, कानुन छ, नियमहरू छ, त्यो प्रक्रिया अनुसार अगाडि बढ्ने कुरा हो। तर तपाईँ त पहिलो कुरा त तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सहयोग गरेन भन्ने कुरा नै चाहिँ तपाईँको सोरै आना बेठिक विषय हो। यो कहीँ पनि मेल खाँदैन चाहिँ होइन, कहीँ पनि तात्विक रूपले कहीँ पनि मेल खाँदैन। निर्णय त कार्यान्वयन भएको छैन भने सहयोग गरेन भन्ने कुरा पनि कहीँ मिल्छ। उहाँले त भनिरहनु भएको छ नि त सहयोग भयो। त्यस कारणले गर्दा मनोगत कुरा छ, तथ्यमा आधारित छैन चाहिँ, बेठिक कुरा छ, वाहियात कुरा छ, भन्नलाई मात्रै भनिरहेको चाहिँ छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिरहेको छ, गरिरहेको छ नि, मुखले मात्रै त्यो कुरा गरिरहनु भएको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ महाधिवेशनको क्वेसन हो भने महाधिवेशन पर्खनलाई किन तयारी भएन चाहिँ? तपाईँको एमसिसी पास गर्नलाई जबरजस्ती किन गरे? अमेरिकन सेनासँग संयुक्त गठबन्धनमा जानका लागि किन चाहिँ तपाईँको चाहिँ सहमति जनायो? भारतीय सेनासँग संयुक्त रूपले गठबन्धनमा जानलाई किन सहमति जनायो? यो के अरे हिमालयन रेन्जमा चाहिँ के अरे अमेरिकन सेना र भारतीय सेनाको चाहिँ संयुक्त रणनीति अनुसार जानुपर्छ, चाइनाको विरुद्धमा जो क्याम्पेन चलिरहेको छ त्यो क्याम्पेनमा सहभागी हुने कुरा किन चाहिँ सहमति गरे? राष्ट्रियतामाथि गम्भीर खतराको विषय होइन यो कुरा तपाईँले उठाउनु पर्दैन त? तपाईँ त संसद किन प्रयास गरे? संसद भङ्गलाई किन पटक प्रयास गरे चाहिँ होइन? महाधिवेशन कुर्नु पर्दैन? पार्टीले चाहिँ विघटन गर भनेर भनेको छ, संसद विघटन गर भनेर भनेको छ। पार्टीले संविधानको नाम उहाँले संसद विघटन त सोच्ने कहाँ यो त हावा कुरा भनिरहनु भएको छ त। अब यो त घटनाक्रमले चाहिँ तपाईँको देखाउने कुरा हो। अध्यादेश ल्याउँदैमा त्यो देखाउने कुरा हो, अध्यादेशले देखाइसक्यो नि। त्यो संसद विघटन संविधानको मर्म र भावनालाई चाहिँ कुल्चिएर चाहिँ तपाईँको चाहिँ निर्णय गर्ने प्रक्रिया सुरु भइसक्यो त चाहिँ। अध्यादेश त सरकारले ल्याउन पाउँछ त 60 दिनभित्र, त्यो त ल्याउन पाउँछ। कानुन नभएको बेलामा, कानुन नभएको कुनै इमर्जेन्सी परेको विषयमा हो चाहिँ। अहिले त इमर्जेन्सी पर्यो, अहिले त संवैधानिक परिषद सम्बन्धी कानुन छ। कानुन भएको बेला बैठकमा कोरम पुगेन भनेर चाहिँ तपाईँ कोरमको लागि भनेर चाहिँ अध्यादेश लिएर आउने। त्यो बैठकमा सभामुख नजाने कसै कुरा सुनेर भयो भने अनुपस्थित होला अरे, भोलि अर्को अनुपस्थित होला अनि फेरि अर्को अध्यादेश लिएर आउने। यसबाट खतरा चाहिँ के भयो त? संविधानको मर्म भावना कुल्चियो नि। सदनले बनाउनु पर्ने कानुन बनाएर चल्नु पर्ने बेलामा चाहिँ तपाईँको मनपरी ढङ्गले चाहिँ अध्यादेश त्यो त निष्क्रिय हुन्छ त। 60 दिनभित्र सदनबाट त्यसको चाहिँ निर्णय भएन भने त अनिष्क्रिय हुन्छ त। त्यसमा आत्तिनु सदन डाकेर गर्नु पर्यो नि। अहिलेसम्म 3-4 वर्षमा खाली हुँदाखेरि चाहिँ इमर्जेन्सी नपर्ने अनि हप्ता 10 दिनको चाहिँ लागि इमर्जेन्सी पर्ने भन्ने कुरा हुन्छ? सदन डाक्नु पर्यो नि। किन सदन डाक्न तयारी हुँदैन? क्वेसन त त्यो हो नि। त्यस कारणले संविधानको भावना र मर्म कुल्चिने प्रक्रियाको सुरु भइसक्यो। संविधानको सङ्घीय गणतन्त्र मेटिसक्यो, हटाइसक्यो चाहिँ। नेपाल मात्रै लेख्ने प्रक्रिया सुरु भइसक्यो। सङ्घीय प्रणालीमा गएको सब प्रदेशहरू चाहिँ प्रशासनिक एकाइ भन्ने सुरु भइसक्यो चाहिँ। अधिकारविहीन भइसक्यो प्रदेशहरू चाहिँ, नाम मात्रैको चाहिँ रूपमा परिणत भइसक्यो चाहिँ। संविधानको कुन चाहिँ भावना र मर्मलाई फलो गरेर छ हेर्नुहोस् त तपाईँ। त्यसले संविधान विस्थापित गर्ने प्रक्रियाको सुरुवात भइसकेको चाहिँ छ। संविधानलाई चाहिँ तपाईँको चाहिँ डिफर्म गराउने प्रक्रियाको सुरु भइसकेको छ, उल्लङ्घन गर्ने प्रक्रियाको सुरु भइसकेको छ। अब संसद तपाईँको चाहिँ अनागमा संसद चाहिँ तपाईँको चाहिँ अधिवेशन चाहिँ समाप्त गर्ने पार्टी बैठक चलिरहेको छ। पार्टीले छलेर अधिवेशन समाप्त भएको चाहिँ छ। 6 महिना पुग्न लागिसक्यो, अहिलेसम्म अधिवेशन राखिएको चाहिँ छैन। यो त संविधानको मर्म र भावनामाथि कुल्चिने प्रक्रियाको सुरुवात हो नि। त्यसो भएको हुनाले संविधान मिच्ने, संसद मिच्ने होइन, जनताको जनादेश मिच्ने यो प्रवृत्ति भनेको के हो त भन्दाखेरि चाहिँ एकातर्फ हेर्दाखेरि एउटा सिक्काबाट हेर्दाखेरि घोर निरङ्कुश र फाँसीवादी खालको तानाशाही खालको देखिने, संविधान मिच्ने, डेमोक्रेसी मिच्ने खालको देखिन्छ। अर्कोतर्फ हेर्दाखेरि के देखिन्छ त भने विदेशी साम्राज्यवादी शक्तिले जे भने त्यही तोमसराउनु गर्दै हिँड्ने। नक्सा प्रकाशन गर्नु भएन, नक्सा छाप्नु भएन, प्रचार गर्नु भएन। के अरे तपाईँको सामन्ती गोयलको चाहिँ भिजिट पश्चात नक्साको कुरा हरायो चाहिँ। नक्सामा त के प्राविधिक समस्या छ भन्नुभएको छ नि त उहाँले त। त्यसपछि हेलो प्राविधिक समस्या छ, प्राविधिक समस्या त हल गर्ने कुरा हो नि। मतलब अर्काको दबावमा मात्रै राख्या हो त। प्रचार गर्न रोकियो। प्राविधिक समस्याले रोकिने विषय हुन्छ? प्राविधिक समस्याले नीतिगत कुरा रोकिने विषय हुन्छ? त्यस कारणले गर्दाखेरि नक्सा रोकिने,
चिनिया प्रोजेक्टहरू सब रोक्नु पर्यो भनेर भने रोक्ने प्रक्रिया सुरु भइसक्यो छ। नेपालमा प्रोजेक्ट रहनु भएको छैन, बिहारको कुनै पनि प्रोजेक्ट रहनु भएको छैन, किन रहनु गरिएन? त्यस कारणले गर्दाखेरि चाहिँ विदेशीले जे भने त्यो चाहिँ तोमसरण गरेर जाने, सबै कुरा चाहिँ ए टु जेड तोमसरण गरेर चाहिँ जाने हैन। नेपाली जनताले भनेको कुरा, दलले भनेको कुरा, राजनीतिक दलहरूले भनेको कुरा चाहिँ पुरै फाँसी बाजिएर तानाशाही ढङ्गले उत्रने यो चिन्तन भनेको एउटै सिक्काका दुईटा पाटा। विदेशी साम्राज्यवादी शक्ति, विस्तारवादी शक्तिको अगाडि पुरै तोमसरण गर्ने, लम्पसारवादको रूपमा चाहिँ जाने, जनतातर्फ फर्कँदाखेरि पुरै फाँसी बाजेर तानाशाही ढङ्गले चाहिँ संविधान, कानुन, नियम, विधि, विधान सब मिचमाच गरेर जाने अध्यादेश चिन्तन प्रवृत्ति हो। त्यस कारणले यही चिन्तन प्रवृत्तिको परिणामस्वरूप चाहिँ अध्यादेश आएको चाहिँ छ। त्यसले पार्टीले तर यसलाई फिर्ता लिने भन्ने कुरा भयो, उहाँले फिर्ता लिनुपर्छ भनेर चाहिँ निर्णय गरेको छ। तर चाहिँ हिजोको परिघटनाले त चाहिँ फिर्ता लिने मनस्थिति रहन्छ भन्ने कुरा देखायो। फिर्ता गर्ने भनेर निर्णय गरिसकेको चाहिँ तपाईँको चाहिँ अध्यादेश फिर्ता भइसकेको अवस्थामा फेरि संवैधानिक परिषदको बैठक राख्ने कुरा कहीँ मिल्छ? त्यही त उहाँले त राख्नुभयो, तर त्यो निरन्तरता हो। अस्तिको बैठकको आतिनु पर्दैन भन्दै तपाईँहरू चाहिँ किन आतिनु भएको त? फेरि अध्यादेश फिर्ता गर्ने भनेर नीतिगत रूपले निर्णय गर्ने अनि त्यसको निरन्तरता हुन्छ। त्यति बेला बैठकमा चाहिँ थाई कमिटी बैठकले चाहिँ अध्यादेश फिर्ता लिने र त्यो जुन विशेष अधिवेशन बोलाउन प्रस्ताव दर्ता गर्न राष्ट्रपति कार्यालयमा जानुभएको थियो त्यो पनि फिर्ता गर्ने मात्रै निर्णय भयो कि अरू पनि भएको हो? होइन, त्यो दिन त त्यही मात्रै भएको हो, अरू पनि भयो भन्ने हल्ला छ नि त। भएको छैन राजनीतिक प्रस्ताव फिर्ताको बिल्कुलै होइन, चाहिँ यो सरासर 100% झुट कुरा हो। यस्तो यो कसले फैलायो? बालोटारबाट यस्तो खबरहरू किन आउँछ? राजनीति बहस गर्न नचाहने, राजनीतिबाट भाग्नेहरूले फैलाएका चाहिँ हुन्छ। राजनीतिक बहसबाट पराजित भएका, विस्थापित भएका, पराजित भएकाहरूले फैलाएको कुरा हो। तपाईँहरू जुन प्रस्तावको पक्षमा हुनुहुन्छ यति बेला त्यो प्रस्ताव त त्यहाँ छलफलको लागि योग्य छैन भन्ने प्रश्न छ नि त। त्यही त राजनीतिबाट भाग्ने तरिका हो नि त, यो त चाहिँ विचारबाट भाग्ने तरिका हो नि। विचारमा बहस गर्न नसके, तर त्यो हुन पनि त्यो विचारमा छलफल गर्न नसकेपछि राष्ट्रियताको मुद्दामा छलफल गर्न त्यसमा विचार छ कि आरोप छ बढी? डेमोक्रेसीको मुद्दामा छलफल राष्ट्रियतालाई किन कुण्ठित गर्यो? त्यसमा त आरोप बढी छ त। राष्ट्रियतालाई किन कुण्ठित गर्यो? त्यहाँ बहस हुँदैन। राष्ट्रियताको मुद्दामा बहस हुँदैन। डेमोक्रेसीलाई किन कुण्ठित गर्यो? तपाईँको डेमोक्रेसीको बारेमा बहस हुँदैन। डेमोक्रेसी र राष्ट्रियताको बारेमा बहसमा भाग्दै हिँड्ने चाहिँ, भ्रष्टाचारको इस्यु उठ्दाखेरि भाग्दै हिँड्ने चाहिँ, शान्ति प्रक्रिया इस्यु उठ्दाखेरि भाग्दै हिँड्ने चाहिँ हैन, अनि अरू माथि चाहिँ छलफल गर्ने योग्य छैन भनेर भन्ने, छलफल गर्ने योग्य छैन भनेर त भाग्ने तरिका हो। यो त चाहिँ बहसबाट भाग्ने तरिका हो नि, फिर्ता राजनीतिक बहसबाट भाग्ने तरिका हो नि। त्यो फिर्तै गर्न नहुने प्रस्ताव हो त त्यसो भए? मतलब फिर्ता हुने र नहुने त कमिटीको कुरा हो, व्यक्तिको मामला। समस्या समाधान हुन्छ भने त किन फिर्ता नगर्ने? व्यक्तिको मामला हो र, व्यक्तिको मामला हो र, यो त कमिटीको मामला हो नि। व्यक्तिले चाहेर फिर्ता हुँदैन। व्यक्तिले चाहने हुँदै विषय हो र, पार्टीभन्दा व्यक्ति माथि हुने हो र, पार्टी कमिटीले निर्णय गर्ने कुरा हो नि। के गर्ने भनेको त पार्टी कमिटीले निर्णय गर्ने कुरा हो नि। राजनीतिक आरोप त्यसो भए के गर्छ त? पार्टीले के गर्छ? राष्ट्रियता राष्ट्रघात गर्यो भनेर आरोप उठेको छ, डेमोक्रेसीलाई अपहरण गर्यो भनेर कुरा उठेको चाहिँ छ। अनि त्यसको लागि फेस गर्न तयारी नहुने, छलफल गर्न तयारी नहुने, बहस गर्न तयारी नहुने, अनि त्यसबाट भाग्ने। म लान्छना सुन्न आउँदिन भन्नुभएको छ उहाँले त। आउनुहुन्न लान्छना सुन्न। भाग्ने तरिका हो यो त चाहिँ। प्रस्तावबाट चाहिँ तपाईँको चाहिँ छलफल गर्न चाहिँ बाट पन्छिने भनेको भाग्ने तरिका हो नि। राजनीतिबाट पराजित भयो भने कुराको पुष्टि हुने प्रमाण हो नि यो त चाहिँ। वैचारिक बहसबाट चाहिँ भाग्न खोजेको त पराजित भयो भने कुराको प्रमाण हो नि। राष्ट्रियताको मुद्दामा फेस गर्न सक्नु भएन, अमेरिकी साम्राज्यवादको पिछलोको भनेर गइरहेको छ, त्यसको फेस गर्न सक्नु भएन, अनि भाग्ने तरिका अपनाउनु भयो। भारतीय विश्वराजले घुँडा टेक्दै जानुभयो चाहिँ, अनि फेस गर्न सक्नु भएन, भाग्ने तरिका हो यो चाहिँ त। डेमोक्रेसीको मुद्दाको बारेमा, संविधान मिच्ने कुरा, संसद मिच्ने कुराको बारेमा चाहिँ जब चाहिँ डेमोक्रेसीमाथि अपहरण गर्यो भनेर कुरा उठेको छ, बहस गर्न सक्दैन, अनि भाग्ने तरिका हो यो चाहिँ त। कमिटीको बैठकमा नजाने, छलफल गर्न तयारी नहुने, निर्णय गर्न तयारी नहुने, यो त भगोडा तरिका भयो नि, भाग्ने तरिका भयो नि। अब त्यो प्रस्ताव त्यसो भए फिर्ता हुनेवाला छैन। तपाईँहरू त्यो कमिटीले गर्छ जे गरे पनि कमिटीको निर्णयको कुरा हो, कही व्यक्तिले भन्ने विषय हो र। कसरी समाधान हुन्छ त नेकपाको अहिलेको विवाद? समाधान भनेको विचारमा रूपान्तरण हो चाहिँ, विचारमा रूपान्तरण हो। राष्ट्रघाती कामहरू जो गरेको छ त्यो बेठिक भयो भने आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गरेर जानुपर्छ। यो डेमोक्रेसीको विरुद्धमा, गणतन्त्रको विरुद्धमा, संघीयताको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा र चाहिँ के अरे समानुपाती समावेशीको विरुद्धमा जसले चाहिँ गतिविधि गरिरहेको छ त्यो बेठिक भयो भनेर चाहिँ आत्मालोचना गरेर करेक्सन गरेर जाने कुरा हो। आत्मालोचनाले पुग्छ त्यसो भए अहिलेलाई? होइन, विचारमा करेक्सन गर्ने अवसर त जो कसैलाई पनि हुन्छ नि। विचारमा करेक्सन गर्न पाउँदैन भन्ने कुरा त आउँदैन। तपाईँहरूको माग अहिले उहाँले एउटा न एउटा पदबाट प्रधानमन्त्री या अध्यक्षबाट राजीनामा दिनुपर्छ भने निर्णय गर्ने विषय भयो, त्यो त कमिटी अन्तर्गतको विषय भयो। त्यही हुन्छ छलफल त्यो विषयमा। विचारको तहमा त चाहिँ कुन ठिक कुन बेठिक भनेको त टुङ्गाउनु पर्यो नि। विचारको तहमा बहस गर्न तयारी नहुने चाहिँ, कमिटीको बैठकमा जान तयारी नहुने, बैठक डाक्न तयारी नहुने, बैठकमा छलफल गर्न तयारी नहुने, बैठकका छलफलका एजेन्डा प्रस्तुत गर्न तयारी नहुने चाहिँ हैन। अनि भनेपछि त यो त के हो त भन्दा बैठकबाट भाग्ने तरिका,
बैठकबाट भाग्ने भनेको विचारबाट भाग्ने कुरा हो, बहसबाट भाग्ने कुरा हो चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि बेठिक विचार भएको कारणले त भाग्दै हिँडिरहनु भएको छ, विचारबाट पन्छेदै हिँडिरहनु भएको छ। यो त भगौडा तरिका हो नि यो चाहिँ। यसरी त समाधान हुँदैन नि त अहिले। हो, समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ जतिसुकै भाग्न खोजे पनि हामी भाग्न दिँदैनौँ चाहिँ। विचार कमिटी बैठकमा ल्याउनुहुन्छ तपाईहरु? भाग्न खोजे पनि भाग्न दिँदैनौँ। कमिटीमा आउनुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, आलोचना आत्मलोचना गर्नुपर्छ, विचारमा रूपान्तर गर्नुपर्छ, नयाँ उचाइमा जानुपर्छ। त्यो दुवै प्रस्ताव चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनै छोडिदिने हो भने, कम्युनिस्ट विचारै छोडिदिने, कम्युनिस्ट आन्दोलनै छोडिदिने हो भनेदेखि त चाहिँ त्यसरी छोड्नेहरू, त्यसरी भाग्न चाहनेहरूलाई त अब के अरे रोक्ने सक्ने ठाउँ त छैन। वीरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन भनेर भन्छन्। त्यही रूपले जान चाहनेहरूको लागि के भनेर चाहिँ, अन्यथा जबसम्म कम्युनिस्ट भनिरहन्छ, जबसम्म समाजवादी भनिरहन्छ, तबसम्म चाहिँ पार्टीभित्र निर्मम प्रकारले आलोचना हुन्छ, बहस हुन्छ, आत्मलोचना हुन्छ, त्यहाँबाट भाग्न पाइँदैन। विचारको चाहिँ तहमा चाहिँ तपाईँको करेक्सन गर्नुको विकल्प रहँदैन, विचारमा रूपान्तरण गर्नुको विकल्प रहँदैन। यदि विचारमा रूपान्तरण हुन सकेन भने राष्ट्रप्रति ठुलो घात हुन्छ, जनताप्रति ठुलो घात हुन्छ, डेमोक्रेसीप्रतिको घात हुन्छ। दुवै प्रस्ताव केन्द्रीय कमिटीमा जान्छ कि जाँदैन? अब त्यसो भए त्यो दुवै प्रस्ताव त्यो त कमिटीको निर्णयको कुरा हो भनेर भन्दैछु। कमिटीको प्रणाली अनुसार जाने कुरा हो। के गर्छ कमिटीले? कमिटीको प्रणाली अनुसार जाने कुरा हो नि। केन्द्रीय कमिटीमा जान्छ भनेर बुझ्नु पर्यो अहिले। होइन, कमिटी प्रणाली अनुसार त चाहिँ तपाईँको चाहिँ हरेक कमिटीका चाहिँ तपाईँ सर्वोच्च अङ्क केन्द्रीय समिति हुन्छ। दुईटा महाधिवेशनको बिचमा सबैभन्दा सर्वोच्च अङ्क केन्द्रीय समिति हुन्छ। केन्द्रीय समितिको चाहिँ मातहतमा सबै कमिटीहरू हुन्छ। कमिटीको मातहतमा व्यक्ति हुन्छ चाहिँ, तल्ला कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ हुन्छ। यो त सार्वभौम मान्यता हो नि। नेपाली कम्युनिस्ट आन्दोलन मात्रै अभ्यास गरेको विषय त होइन त। यो त विश्व कम्युनिस्ट आन्दोलनले अभ्यास गरेको विषय हो। अध्यादेशकै विषयमा आउन लगत्तै राष्ट्रपतिले त्यसमा चाहिँ तोक लाउनु भयो, अध्यादेश जारी गरिदिनु भयो। उहाँको भूमिकाप्रति तपाईँहरूको के आशंका छ? होइन, अब राष्ट्रपति दर्ता गर्नु भने त्यसमाथि तपाईँहरूको विशेष अधिवेशनको प्रस्ताव पनि संवैधानिक राष्ट्रपति भनेर भनिरहेको अवस्थामा राष्ट्रपतिले गर्ने काम कारबाहीहरूको चाहिँ विधिको हिसाबले, पद्धतिको हिसाबले जवाबदेही चाहिँ तपाईँको कसको हो भन्दाखेरि सरकारको हो। उहाँले अनावश्यक रूपमा अहिले विवादमा ल्याउनु जरुरी छैन। जवाबदेही सरकारको हुन्छ। राष्ट्रपतिले गर्ने काम कारबाहीहरूको जवाबदेही, उत्तरदायित्व सरकार बन्छ। सरकारको सिफारिसमा गर्ने भएको हुनाले त्यसको जवाबदेही र सरकार बन्छ। खालि राष्ट्रपतिले सोच्ने कुरा के हो त भन्दाखेरि चाहिँ संविधानको संरक्षक पनि भनेर भने हुनाले चाहिँ संविधान उल्लङ्घन हुँदाखेरिको बेलामा, संविधान चाहिँ भायोलेसन हुँदाखेरिको बेलामा उहाँले विचार गर्नुपर्ने कुरा हो, होइन? उहाँको त्यो नैतिक दायित्वको कुरा हो। त्यो नैतिक दायित्व कति पुरा गर्नुभयो गर्नु भएन त्यो अलग समीक्षाको विषय हो। पारिवारिक वातावरणमा स्वच्छ, ताजा र स्वादिलो हिमाली च्याङ्ग्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि हिमाली च्याङ्ग्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। पारिवारिक वातावरण, तपाईँको सन्तुष्टि हाम्रो चाहना। हिमाली च्याङ्ग्रा रेस्ट्रो प्राली। सम्पर्क 98 512 60 381 98 512 60 381। तपाईँको प्रस्ताव पनि दर्ता गर्नु भएन नि, त्यो गैर जिम्मेवार होइन? गैर जिम्मेवार ढङ्गले प्रस्तुत गर्नु भएन उहाँले। होइन, राष्ट्रपतिको बारेमा चाहिँ तपाईँको चाहिँ यो छलफलको विषय अथवा चाहिँ कसैले चाहिँ नैतिक दायित्व कति हो होइन भन्ने कुरा छलफल चलाउने कुरा एउटा पाटो हो। विधिको हिसाबले त सरकार जवाबदेही भनेर भन्दैछौँ त। मूल कुरा सरकारमै केन्द्रित हुन्छ। निश्चित रूपले सरकारको प्रस्तावमा गर्ने कुरा हो, सरकारको प्रस्तावमा साइन गर्ने कुरा हो। मेन जवाबदेही त सरकारको कुरा हो नि। मैले चाहिँ विशेष अधिवेशनको लागि तपाईँले प्रस्ताव लिएर जानुभयो नि त, त्यो पनि दर्ता गर्नु भएन क्या त्यहाँ? होइन, त्यो कुराको बारेमा के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा अलग समीक्षाको विषय हो, होइन? अलग समीक्षाको विषय हो। अहिले सरकारसँग जोडिएको विषयमा बहस चलिरहेको विषय बेला ठिक छ, म सरकारमै आउँछु। अन्यत्र तपाईँ डाइभर्ट गर्ने कुरा बेठिक हुन्छ। म सरकारसँगै आउँछु। त्यसो भए सरकारले अहिले खास गरी सरकारको काम कारबाहीको विषयमा त प्रश्न उठाउनु भएको छ। त्योसँगै उहाँले चाहिँ अहिले दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गरौँ, यसरी विवाद समाधान गरौँ भन्ने उहाँले आफ्नो प्रस्ताव ल्याउनु भएको छ। लडाइँ पुस्ताको लडाइँको विषय हो र समाधानमा जानु पर्यो भन्ने छ। प्रश्न हो र उमेरको समस्या हो र अहिले उमेरको समस्याले समस्या पैदा भयो हो र विचारधाराको लडाइँ चलिरहेको छ, उमेरले हल गर्ने विषय हो र उहाँको प्रस्ताव उमेरको आधारमा विचार हुन्छ, उमेरको आधारमा विचार हुन्छ। विश्वमा कहीँ त्यस्तो देख्नु भएको छ? त्यस कारणले गर्दा किन ल्याउनु भयो त त्यसो भए यो प्रस्ताव? विचारधाराको बहसबाट भाग्ने तरिका हो भनेर भन्दैछु त मैले। त्यो बाहेक अरू के होइन अहिले? निश्चित रूपले केही पनि होइन। जब विचारमा पराजित भइसकेपछि
नन पोलिटिकल खालका कुराहरू उठाएर चाहिँ तपाईँको चाहिँ व्यक्तिवादी खालका नन पोलिटिकल खालका कुराहरू उठाएर पन्छाउने चाहिँ तरिका। देशभर भेला पनि भइरहेको छ, नेकपा के फुटको अभ्यासमा छ त्यसो भए? अब फुट त तपाईँको विधि र पद्धतिलाई फलो गर्नु भएन भने त्यहाँ फुटको सम्भावना हुन्छ। जो विधि र पद्धतिलाई फलो गर्नुपर्छ, विधानलाई फलो गर्नुपर्छ, प्रक्रियालाई फलो गर्नुपर्छ भनेर भनिरहेको छ, त्यसप्रति फुटको चाहिँ तपाईँको प्रश्न उठाउने नैतिक अधिकार हुँदैन चाहिँ। अरू कसैले फुटाएर जाने छुट छ, तर तपाईँहरू कसैले विधि मान्दैन, विधान मान्दैन, जनवादी केन्द्रता मान्दैन। उहाँ बैठकमा आउनु भएन भने तपाईँहरूले निर्णय गर्नुहुन्छ त? निर्णय गर्ने माथिल्लो कमिटीको अधीनस्थ मान्दैन, व्यक्ति चाहिँ कमिटीको अधीनस्थ मान्दैन भनेर डेमोक्रेटिक सेन्ट्रलिजमको फन्डामेन्टल कुरा नै चाहिँ मान्दैन भनेर छोडेर हिँड्छ भने त के लाग्यो र चाहिँ। 5 गते थाई कमिटीको बैठक छ पार्टीको, त्यसमा उहाँ आउनु भएन भने अब के हुन्छ? अनि त्यो हाइपोथेटिकल कुरा नगरौँ न, त्यही बेलामा सोचौँला नि। आउने छाडकाट त छैन नि उहाँको। सर्वसम्मत रूपले बैठकको आयोजना गरेको अवस्थामा स्वाभाविक ढङ्गले बैठकमा आउनुपर्छ, छलफल गर्नुपर्छ, आलोचना आत्मलोचना गर्नुपर्छ। उहाँ अनुपस्थित भएको बेला पार्टीले निर्णय गर्न सक्छ कि सक्दैन? कुरामा नजाउँ, त्यो बेलामा त्यही बेला सोच्ने कुरा हो चाहिँ। अहिले हाइपोथेटिकल कुराको पछाडि दौड्ने विषय हो। तपाईँमाथि लाग्ने गरेको आरोप के तपाईँ प्रचण्डतिरको कार्यकारी अध्यक्षको बढी कुरा सुनेर आफ्नै पार्टीको संसदीय दलको नेताको विरुद्ध बोल्दै हिँड्नुहुन्छ, त्यो तपाईँको बाध्यता के? विरोध म कहाँ विरोध गरेको छु, कुन ठाउँमा विरोध गरेको छु, उदाहरण देखाउनुहोस् त। व्यक्तिको बारेमा यस सबै कुरा जति प्रविधि व्यक्ति कुरा गर्नु उहाँसँग जोडिएको विषय न हो यो कुरा। त चिन्तन प्रवृत्तिको कुरा त जो कसैसँग पनि के अरे चिन्तन प्रवृत्तिको विचारको हिसाबले भन्ने कुरा हो। राज्य त सार्वजनिक संस्था हो नि, सार्वजनिक संस्थाको विचारको हिसाबले, चिन्तन प्रवृत्तिको हिसाबले देखा परेका समस्याहरूको बारेमा तपाईँको चाहिँ के अरे जो कसैले पनि टिका टिप्पणी गरिरहेका विषय हुन्छ। त्यो चाहिँ तपाईँमाथि लाग्ने कारणले गर्दाखेरि व्यक्तिको प्रश्न होइन यो चाहिँ। त कसैको कुरा सुनेर तपाईँ त विरोध गर्नुभएको हो कि होइन? व्यक्तिको प्रश्न होइन यो, व्यक्तिको मामला होइन, व्यक्तिको मामला बनाउने चिन्तन दृष्टिकोणै बेठिक छ यो चाहिँ। गलत ढङ्गमा बारेमा, संस्थाको बारेमा कुरा हुँदाखेरि, विचारको बारेमा कुरा हुँदाखेरि, चिन्तन प्रवृत्तिको बारेमा कुरा हुँदाखेरि व्यक्तिसँग लगाएर जोड्ने। त्यसो भए अबको यो जारी बैठकबाट एउटा न एउटा निकास निस्किन्छ नेकपामा, होइन? होइन, कमिटीले निकाल्छ। कमिटीले एउटा निष्कर्ष निकाल्छ। निस्कन्छ कमिटी प्रणाली अनुसार प्रक्रिया अगाडि बढ्छ, कमिटी प्रणाली अनुसार निकाल्छ। कुनै न कुनै सम्झौतामा गएर यो पटकको विवाद टुङ्गिनेवाला छैन। सम्झौता भनेको त संगठन विषयमा हुनसक्छ, कार्यनीतिक विषयहरूमा हुनसक्छ, सानातिना लेनदेनका विषयहरूमा सम्झौता हुनसक्छ, जस्तो विगत कालमा पटक पटक भइरहेको थियो चाहिँ। विगत कालमा थ्योरीको विषय भन्दा नि लाइनको विषय भन्दा पनि चाहिँ तपाईँको चाहिँ प्राविधिक विषयमा बढी लेनदेन थियो नि पहिले त। थियो किन भन्दाखेरि विगत कालमा पार्टी एकता भएको स्थितिको सन्दर्भमा तत्काल सङ्गठन रूपले मिलाउनु पर्ने कुराहरूमा बढी केन्द्रित थियो चाहिँ। अहिलेसम्म घटनाक्रमले हेर्दै जाँदाखेरि त त्यो त प्राविधिक विषय त होइन रहेछ चाहिँ, यो त सङ्गठन विषय त होइन रहेछ, यो त समस्या त विचारको रहेछ, लाइनको रहेछ, चिन्तन दृष्टिकोणको रहेछ भन्ने भएपछि अहिले चिन्तन र दृष्टिकोणमा बहस सुरु भएको छ। कुन बाटो लाग्ने हो? एकाधिकार दलाल पुँजीवादको बाटोमा लाग्ने हो कि समाजवाद उन्मुख भएर चाहिँ राष्ट्रिय स्वाधीनताको बाटोमा लाग्ने हो कि कता लाग्ने हो भन्ने कुरा विचारधाराकै प्रश्नमा चाहिँ आनका यो पटक यो विषय चाहिँ क्लियर हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यो विचारको चाहिँ सन्दर्भमा सम्झौताको विषय हुँदैन, विचारमा त एक अर्कोमा रूपान्तरित हुने कुरा हो, एक अर्कोमा रूपान्तरित हुने कुरा हो। सङ्गठन विषयहरूमा सानातिना झिना मसिना कुराहरूमा सङ्गठनले फल्ना ठाउँमा यसो गरौँला, ढिसाना ठाउँमा यसो गरौँला भनेर सेटिङ गर्ने कुरा अलग पाटो हो, त्यो व्यवहारिक पाटो अलग पाटो हो चाहिँ। तर अहिलेको बहस भनेको विचारधाराको लडाइँको प्रश्न भएको हुनाले विचारधाराको लडाइँमा त्यस्तो सम्झौता भन्ने कुरा हुँदैन। पारिवारिक वातावरणमा स्वच्छ, ताजा र स्वादिलो हिमाली चाङ्ग्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि हिमाली चाङ्ग्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। पारिवारिक वातावरण, तपाईँको सन्तुष्टि हाम्रो चाहना। हिमाली चाङ्ग्रा रेस्ट्रो प्राली। सम्पर्क 985112 60381 985112 60381। अब हामी अन्तिमतिर पनि छौँ। हिजो एउटा कार्यक्रममा तपाईँले कुन दिन जेल जाने हो ठेगान छैन भन्नुभयो, त्यत्रो चिन्ता डर के हो तपाईँहरूको? सबै मुद्दा अदालतमा छ त चाहिँ, द्वन्द्वकालीन मुद्दा सबै अदालतमा छ। मनमा डर बोकेर सत्तारूढ दलको अदालतबाट टिआरसीमा लान दिइरहेको छैन, रोकिरहेको चाहिँ छ। सत्तारूढ दलको एकजना प्रभावशाली नेता, थाई कमिटीको चाहिँ प्रभावशाली नेता, संसदीय दलको प्रमुख सचेतक पनि त्यत्रो डराइनु राख्यो अदालतमा। क्वेसन त्यो जवाब दिनु पर्यो नि, किन अदालतमा रोकेर राख्नु पर्यो? टिआरसीमा पठाउने भनेर त्यत्रो सम्झौता गरेर टिआरसीमा चाहिँ पठाउने भनेर टिआरसी गठन गर्ने, अनि अहिले टिआरसी जोगर फाल्टु भनेर बेरोजगार भनेर बस्नुपर्ने। यो कुरा तपाईँहरूले प्रधानमन्त्रीसँग सल्लाह गर्नुपर्छ नि त। डर बोकेर बस्ने, कोसँग सल्लाह गर्ने र नगर्ने भनेको व्यक्तिको प्रश्न होइन चाहिँ,
विचार र लाइन र सिद्धान्तको प्रश्न हो। गृह शान्ति संहितालाई फलो गर्ने कि नगर्ने भन्ने चिन्तनको कुरा हो चाहिँ। समस्या त तपाईहरुसँग छ नि त। गृह शान्ति संहितालाई फलो गरे खण्डमा ती मुद्दाहरू हल गर्ने वेमा जान्छ। गृह शान्ति संहितालाई फलो गर्न तयारी भएन भने ती मुद्दाहरू हल हुँदैन। उहाँले फलो गर्न खोज्नु भएन अहिले यो सरकारले। होइन म सरकारको कुरा गर्छु, म व्यक्तिमा जान्न। सरकार किन व्यक्तिलाई केन्द्रबिन्दु बनाउनु? यो सरकारले अहिले त्यो फलो गरेन जे होस्। अब फलो गरे द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन चाहेन यो सरकारले। फलो गर्ने हो भनेदेखि त तपाईँको त्यहाँ भएका मुद्दा चाहिँ टिआरसीमा पठाउनु पर्यो नि। त्यसको पहल कदमी तपाईँहरुबाट किन भएन त? टिआरसीमा पठाउन किन तयारी हुँदैन चाहिँ? हैन, टिआरसीमा पठाउन किन तयारी भएन चाहिँ? त्यत्रो देशभरि कुरा उठ्दाखेरि, त्यत्रो पटपट बैठकमा कुरा उठ्दाखेरि, त्यत्रो जनताले चाहिँ कुरा उठाउँदाखेरि, सदनमा कुरा उठाउँदाखेरि चाहिँ हैन, कमिटी प्रणालीभित्र कुरा उठाउँदाखेरि अहिलेसम्म टिआरसीमा पठाउन किन तयारी हुँदैन? त्यसो भए किन रोकिराख्छ? पटपट चाहिँ त्यो चाहिँ बदला लिनका लागि त्यो मुद्दा क्रियाशील गराउनलाई चाहिँ अदालतमा राखेको होइन भनेर चाहिँ कसरी भन्ने? नियतमा अलि शङ्का भयो यसमा। होइन, अब व्यक्तिको प्रश्नमा होइन, व्यक्ति होइन। प्रश्न के हो त भन्दाखेरि चाहिँ प्रश्न के हो त भन्दा गृह शान्ति संहिता भनेको दलहरू बिचमा मिल्ने संहिता हो, मिलेर लैजानु पर्छ भनेर भनेको चाहिँ सहमतिमा जाने मोडेल हो चाहिँ। तर साम्राज्यवादी शक्तिहरू मिल्न दिँदैन, दलहरू बिचमा मिल्न दिँदैन। यहाँ आफ्नो चाहिँ साम्राज्यवादी शक्तिहरू दलहरू बिच मिल्न दिँदैन। दलहरू बिचमा चाहिँ पुरै यसमा पनि विदेशी शक्तिको चाहिँ हस्तक्षेप छ। पछाडि एकला अर्कोलाई सिध्याउने खालको गेमहरू चाहिँ साम्राज्यवादी शक्तिहरूले खेलिरहन्छन् हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको साम्राज्यवादी शक्तिहरूको प्रभावको कारणले गर्दाखेरि चाहिँ कुनै न कुनै ढङ्गले फुटाएर शासन गर भन्ने चाहिँ चिन्तनधारा प्रभावित छ। त्यो चिन्तनधाराले गर्दाखेरि चाहिँ तपाईँको के भइरहेको छ त? द्वन्द्वकालीन मुद्दाहरू अड्काएको गरिरहेको चाहिँ छ। अब त्यसो भए तपाईँको नजरमा द्वन्द्वकालीन मुद्दा छिटो टुङ्गिनेवाला छ कि जेल जाने कुरा चाहिँ छिटो आयो? यहाँ के चाहिँ छिटो हुनेवाला देख्नुहुन्छ तर यही प्रवृत्ति रहने हो भने द्वन्द्वकालीन मुद्दाहरू कुनै पनि टुङ्गिँदैन चाहिँ। जेल जाने कुरा अगाडि आउने भयो? टुङ्गिँदैन। यो मुद्दा क्रियाशील गराउँछन्, थुप्रैलाई थुनामा लैजाने, जेल पठाउने, दलहरूमाथि प्रतिबन्ध लगाउने, सैनिक शासन लगाउने, जङ्गी शासन लगाउने, विदेशी सेनाको हातमा चाहिँ अधिकार पुर्याउने खालको दिशातर्फ जान्छ। यही तरिका यो बाटो त त्यही हो नि। यो बाटो त त्यही हो नि। सिस्टमलाई सिध्याउने, संविधानलाई सिध्याउने, संसदलाई सिध्याउने, दलहरूलाई टुक्रा टुक्रा पारेर फुटाइदिने चाहिँ, दलहरूको भूमिकालाई निषेध गरिदिने चाहिँ, अनि त्यसपछि दलहरू बिचमा मिल्न नदिने चाहिँ, गृह शान्ति संहिताका मुद्दा समातेर चाहिँ तपाईँको चाहिँ के अरे द्वन्द्वकालीन मुद्दा समातेर एकले अर्कोलाई सिध्याउन खोज्ने चाहिँ, यो कुराको पनि अब पार्टीमा छलफल दिशातर्फ जाने भनेको त तपाईँको विदेशीको हातमा सुम्पिने तरिका हो नि। दलहरू बिचमा मिल्न नदिने, विदेशीहरूको हातमा अथोरिटी सुम्पिने। यो कुरा पनि पार्टीमा छलफल हुन्छ कि तपाईँको तर्फबाट अलग्गै एउटा पहल हुन्छ अब यसमा? होइन, पार्टीभित्र त पटपट भइरहेकै विषय हो चाहिँ। पार्टीभित्र पटपट भइरहेको विषय अटेर मात्र भएको छ यसमा। जे अब को अटेर भयो भएन व्यक्तिगत रूपले मैले कसैको पनि टिका टिप्पणी गरेको छैन। समस्या अड्किरहेको छ, त्यो समस्या सम्बोधन गर्नका लागि चाहिँ किन तत्पर हुँदैन चाहिँ? सरकार किन तत्पर भइरहेको छैन? किन पहल हुँदैन चाहिँ? अब अर्को विषयमा जाउँ न, हामीसँग समय कम छ। राजावादीहरूको सडकमा प्रदर्शन भइरहेको छ, यसमा बालटारको साँठगाँठ छ भन्ने पनि आरोप छ। यसले कसरी हेर्नु भएको छ तपाईँले? अब त्यो के छ छैन हामीलाई थाहा हुने विषय परेन। हामीले त लाइनमा हेर्ने कुरा, विचारमा हेर्ने कुरा हो। तपाईँको विचारमा हेर्दा के हो? लाइनमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि सडकमा जुन प्रकारले यो संविधानको विरुद्धमा आवाज उठेको छ, यो संसदको विरुद्धमा आवाज उठेको चाहिँ छ हैन, यो सङ्घीय प्रणालीको विरुद्धमा आवाज उठेको छ, समानुपाती समावेशीको विरुद्धमा आवाज उठेको छ, र यो चाहिँ तपाईँको धर्मनिरपेक्षताको विरुद्धमा जो आवाज उठेको छ। अहिलेका जे जति परिवर्तनका मुद्दाहरू छन् त्यो परिवर्तनको मुद्दाको विरुद्धमा जसरी आवाज उठिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै तपाईँको सिस्टमलाई अस्थिरता पैदा गराउने चाहिँ होला, सिस्टममा त्रुटिहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। कुनै पनि सिस्टममा त्रुटि रहित हुन्छ भनेर भन्न सकिँदैन। सिस्टममा त्रुटि हुनसक्छ, अहिलेको संविधानमा त्रुटिहरू हुनसक्छ, कमी कमजोरी हुनसक्छ। त्रुटि कमी कमजोरी भएका रहेछन् भने पनि त्यो समयक्रममा त्यसलाई सुधार गर्दै लैजाने कुरा हो, संशोधन गर्दै सुधार गर्दै लैजाने कुरा हो। तर यतिखेर राष्ट्रियता सङ्कटमा परिरहेको बेलामा सिस्टमलाई ड्यामेज गराउने कुरा कतैबाट आयो भने त्यो साम्राज्यवादी शक्ति केन्द्रहरूको अन्तर्निहित उद्देश्य अन्तर्निहित छ भन्ने कुरा देखिन्छ। योको प्रभावबाट चाहिँ अन्तर्निहित छ भन्ने कुरा देखिन्छ। त्यसले राष्ट्रियतासँग जोडियो, सिस्टमलाई ड्यामेज गरिदिइसकेपछि राष्ट्रिय सङ्कट पैदा हुन थाल्छ। अहिले सिस्टमलाई जहाँ जहाँबाट ड्यामेज गराउन खोजिरहेको छ त्यहाँ त्यहाँ साम्राज्यवादको प्रभाव अन्तर्निहित छ भन्ने कुराको सङ्केत देखिन्छ। नीतिगत रूपले त्यो बुझ्नु, प्रत्यक्ष अप्रत्यक्ष त्यो देखिन्छ। व्यक्तिगत रूपले को कहाँ के छ त्यो हामी सरकारको विषय होइन, थाहा हुने विषय पनि होइन, व्यक्तिगत रूपले कसैप्रति टिका टिप्पणीको विषय पनि होइन। तर सिस्टममाथि एट्याक हुन थाल्यो भने अहिले संविधानमाथि एट्याक भयो, अहिले धर्मनिरपेक्षतामाथि एट्याक भयो, अहिले सङ्घीयतामाथि एट्याक भयो, अहिले चाहिँ समानुपाती समावेशी लगायतका चाहिँ सिस्टममाथि एट्याक भयो भने त्यसले परिणाम त कहाँ पुऱ्याउँछ भन्दाखेरि चाहिँ
साम्राज्यवादीले जे खोज्छ उनीहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। किन सिस्टममा एट्याक भएपछि अस्थिरता र अराजकता पैदा हुन्छ। अस्थिरता र अराजकता पैदा भएपछि विदेशीहरूको निम्ति तपाईँको मूल बाटो पाउँछ अथवा ढुङ्गा खोज्दाखेरि देउता पाउँछ। त्यसकारण अहिले त्यही भइरहेको छ खासमा यहाँ अहिले मुलुकको दिशा त्यही दिशातर्फ गइरहेको चाहिँ छ। अन्तिममा नेकपाको अहिलेको विवाद जारी विवाद सबै मन माझामाझ गरेर मिल्ने दिशामा जान्छ या टुटफुटको विभाजन गरिन्छ? रूपान्तरण भएर लैजाने कुरा हो। रूपान्तरणको सम्भावना छ कि छैन? विचारको प्रश्न भनेको के हो त पार्टीमा विचारमा रूपान्तरण सम्भव छ कि छैन भनेको रूपान्तरणको हो। एकता सङ्घर्ष र रूपान्तरण प्रक्रिया नै त्यही हो। साइन्टिफिक लको नियम नै त्यही हो चाहिँ त्यो अनुसार चाहिँ जो जान तयारी हुन्छ नयाँ नयाँ उचाइमा एकता पैदा हुँदै जान्छ। जो त्यो ढङ्गले रूपान्तरित चाहिँ हुँदैन उनीहरू चाहिँ छुटिँदै जान्छ पर्दै जान्छ। यो त विकासको गतिको नियम त त्यही हो नि चाहिँ त्यही ढङ्गमा अगाडि बढ्छ। निश्चित रूपले विकासको गतिको नियम साइन्टिफिक ल जो छ त्यही ल अनुसार अगाडि बढ्छ। हुन्छ यहाँलाई धेरै धन्यवाद समय सम्वाद भयो। हामीले हेरिदिनु भएकोमा तपाईँ समस्त जनमा धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट अनिश तामाङ र म बिदा चाहन्छु। नमस्ते।